सुटुको गरी चिप्लेको रे दिदी कस्तो राम्रो गरी सुटुक्क गरी चिप्लेको क्या यस्तोमा पनि लुसुक्क गरेर बिस्तारै चिप्लेको क्या चिप्लिन पनि फेरि अलि जोडले चिप्लेन बिस्तारै बिस्तारै लुसुक्क गरेर लड्दैन म त लड्दैन सिस्टर तपाईँ ढुक्क हुनु म लडे पनि खुट्टा टेक्ने मान्छे हो कि 10 वर्ष भइसक्यो चलाएको हालको छ नि त चलाउने मान्छे जसले त्यही म पनि मैले नि स्कुटीमा क्या मेरो पछाडि बसेन नडराइकन बस अनि लाइसेन्स निकाल्नै सकेन 2 वर्ष बिना लाइसेन्समा चलाएर त्यो गरिदिएको बाटो हेर्नु न बाटो खाल्टो र खुल्टी भने लड्न चाहिँ लड्दैन ढुक्क हुनु न तपाईँ छैन बाटो ल बाटै छैन अर्को घरतिर पुग्ला नि फेरि ओ रहेछ के रहेछ खोइ छैन हो भाइ यसो हेरौँ जान्न दिदीले त आज त मलाई त जङ्गलतिर ल्याउनु भयो त ठ्याक्कै गाउँतिर पो आइपुगेछ हेर्नु अलि माथि गाउँमा छ के हजुर लोकेसनमै हुनुहुन्छ असनैको रातो साडी चार पाङ्रे गाडी सो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ हजुरहरू कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनु होला है र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त अहिलेको लागि चाहिँ म नयाँ छु नयाँ युट्युब क्रिएटरले चाहिँ अलिकति सपोर्टको खाँचो गरेर हुन्छ सो सपोर्ट गरिदिनु होला है हजुरहरू सामु म राम्रो इन्ट्रेस्टिङ भिडियो लिएर आउने छु सो अहिलेको लागि चाहिँ भिडियो सुरु गरौँ है त सो अल राइट माई युट्युब फ्यामिली हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु सो आज पनि म पठाउ राइटमै निस्किसकेको छु है आज ठ्याक्कै 12 बज्यो किन भन्दाखेरि त्यही त हो नि अब डेली भ्लगले गर्दा अलिकति अप्ठ्यारो परिरहेछ मलाई चाहिँ अहिले समय मिलिराखेको छैन समयमा टाइममा निस्किनको लागि ठ्याक्कै यहाँ बिजिमलबाट है अहिले चाहिँ म किन भन्दाखेरि यहाँ साथी सोम सरहरू यतातिर हुनुहुँदो रहेछ सोम सर ओम प्रकाश सरहरू अनि चिया खाएर भ्लग स्टार्ट गरेको पठाउ पनि अन गरेको सो मलाई चाहिँ रिक्वेस्ट आइसकेको छ प्यासेन्जरको उहाँलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु सो भिडियो हेर्दै गर्नु होला है त गाइज मिलन टोल ए यहाँबाट छिर्ने रहेछ ल हजुरले बुक गर्नुभएको हो मालाश्री हजुर बस हजुर ए हुन्छ तपाईँ ढुक्क हुनु न है अनलाइन राइड बुक गर्नुभएको छ है ओहो माथि नै रहेछ त सूर्य दर्शन है धनेश्वर मन्दिर भन्नु थोरै माथि हो यहाँबाट बाटो छ त सिस्टर ओहो बाटो त लास्टै हिलो रहेछ यो बाटो त साह्रो हो के हजुर उनीहरू अगाडि गइरोस् हिलो छ्यापिन्छ नत्र हेर्नु त हामी त बिस्तारै जाने हो तपाईँ अगाडिको साउन्डले गर्दाखेरि अलिकति डर लाग्यो जस्तो हेर्नु न जुत्ता त धुलो पिटो बनाउँछ यहाँ त यस्तो हिलोमा त बनाउँछ नि मैले चाहिँ खुट्टा उचालेँ यहाँतिर यस्तो छ बाटो त्यही त अस्ति त मलाई यहीँ लडाइदिएको पठाउले हो र कस्तो राम्रो गरी सुटुक्क गरी चिप्लेको क्या यस्तोमा पनि हाँसेको सुटुक्क गरी चिप्लेको रे दिदी लुसुक्क गरेर बिस्तारै चिप्लेको क्या चिप्लिन पनि फेरि ए अलि जोडले चिप्लेन बिस्तारै बिस्तारै लुसुक्क गरेर झन् केही नभएको भने ए लडाउँ चाहिँ लडायो तर बिस्तारै लड्यो क्या हो त्यस्तो चाहिँ राम्रो हो नि मलाई त 2 चोटि भयो पठाउले लडाएर ए जाने चाहिँ अलिक ठाडो उकालो छ नि त ए उकालोमा यस्तो घुम्टीमा तल झर्दाखेरि त फल्लङ्कै गएको आमा हजुर यस्तो घोडामा छाला त फत्ला क्या ए ड्युटीबाट आउनु भएको अहिले होइन मेरो दाइ भाउजूको रेस्टुरेन्ट हो ए सबैजनालाई खाना खान बोलाएको थियो के घरमा गयो पठाउमा ए घर जाँदाखेरि त त्यही त हो नि अहिले पठाउले सजिलो गरेछ बाटो चाहिँ यो पानीले सबै बिगार्थ्यो कि अघि यतातिरबाट बाटो छैन होला हेर्नु न हिलो छ यस्तो जुत्ता त सखाप बनाइदिन्छ त अघि नै उताबाट निस्किनु पर्ने रहेछ है उताको बाटो निस्किएको अलिकति माथिसम्म चाहिँ अब हिलो हो त्यसपछि त राम्रो बाटो छ नि हामी खोला जाने जस्तो है सिस्टर
खोला खोलाबाट बगेन माथि त्यो के अरे ढलमल पुल पुगेपछि त्यहाँबाट छिरे नि हुन्छ नजिक हुन्छ ए हुन्छ उताबाट घुमेर जानु भन्दैछ ए हुन्छ लड्दैन म त लड्दैन सिस्टर तपाईँ ढुक्क हुनु म लडे पनि खुट्टा टेक्ने मान्छे हो कि 10 वर्ष भइसक्यो चलाएको आलको छ नि त हजुर चलाउने मान्छे जसले त्यही मैले नि स्कुटीमा क्या मेरो पछाडि बस्ने नडराइकन बस क्या अनि लाइसेन्स निकाल्नै सकेन 2 वर्ष बिना लाइसेन्समा चलाएर त्यो गरिदिएको हामी चाहिँ यहाँबाट जाउँ है सिधै हुन्छ ए निकाल्न सक्नु भएन 2 चोटि फेल गरिदियो त्यहाँदेखि निकालेन झ्याउ लागेर ए फेरि गर्नु हुने नि त ओहो बाटो हेर्नु न बाटो खाल्टो र खुल्टी भने लड्न चाहिँ लड्दैन ढुक्क हुनु न तपाईँ एउटा हिलो नलागेर घर पुऱ्याउँछु हजुरलाई यतातिर बस्नुहुने रहेछ नुवाकोट हो हजुर घर होइन घर त मनाङ हो ए मनाङ मुस्ताङनिर ओहो रमाइलो ठाउँतिर रहेछ नि त्यतातिर घुम्न जानुपर्ने महँगो छ अरे खानेकुराहरू भने सुनेको थियो खासै महँगो चाहिँ होइन है धेरै त महँगो भन्छ होइन तर खासै चाहिँ त्यति महँगो चाहिँ होइन जस्तो लाग्छ मलाई ए हेर्नु खाल्टो राति देख्दै नदेख्ने कि सिस्टर है राति त खासै देख्दैन नि माया नगर्नु है कहिले काहीँ चाहिँ परिरहेको हुन्छ खाटो के अरे आफ्नै साधन छ क्या अरे त्यही खानेको पैसा मात्रै त हो नि खानेकुराको महँगो छ कि भन्ने कुरा सुनेको थिएँ त्यही भएर मात्र अरूले त्यस्तो भन्छ होइन हजुर तर म काठमाडौँमा बसेर काठमाडौँको खानु र त्यता खानुको उस जस्तै लाग्छ एउटै हो है ए त्यो 100-150 त अब त्यस्तो दुर्गम ठाउँमा त अब महँगो त भइहाल्छ 100-150 त बढी त हो नि हजुर हजुर त्यति हो नत्र खासै त्यो त हामी यताबाट जाने अब त्यही हो धनेश्वरको बाटो पो बन्यो कि बनेन हो कस्तो छ खोलाको बाटो जाने हो त्यसो भए नबनेको त यो गाडीहरू नहिँड्थ्यो होला गाडीलाई अगाडि पठाइदिउँ है ओपनिङ थियो रेस्टुरेन्ट चाहिँ होइन हामी सबैजना फ्यामिली भेटघाट थियो ए फ्यामिली ग्यादरिङ म त सुतिराखेको मान्छे नि दाएर भाउजूले कराको करा गरेर यतिकै उठेर आइदिएको ए म नि भर्खर गरेँ हो कि सिस्टर आजको चाहिँ यो फर्स्ट राइड नाइट म गर्छु कि पठाउ चाहिँ होइन आफूले राम्रोसँग गऱ्यो भने त पठाउनु पनि कमाउँदो रहेछ फुल टाइम गर्नेहरूको त राम्रै हुन्छ रहेछ छैन बाटो ल बाटै छैन रहेछ यहाँबाट जान्छ होला जस्तो लाग्थ्यो यहाँबाट जान्छ म यहाँ बन्द हुने हो कि छैन के अब यताबाट बाटो भर्खरै बाइक जान्छ जस्तो लाग्यो सिस्टर यसो चेक गरौँ न है त्यहाँ छेउछेउबाट जाँदैन क्या जाँदैन यहाँबाट चाहिँ जान्छ कि तल योभन्दा तल बाटो छैन कुनै जान्छ कि हेरौँ है छ जस्तो लाग्यो जाउँ है त गएर हेरौँ भएन भने फर्किउँला नि के भएको छ त जसरी तपाईँलाई घर छोड्नु पर्ने हो म छोडिदिइहाल्छु नि यता गएर हेरौँ भएन भने फेरि त्यता जाउँला नि अर्को घर ढोकातिर पुग्ला नि फेरि छ कि क्या हो बाटो छ जस्तो छ है सिस्टर ओ रहेछ के को रहेछ खोइ ल छैन त छैन पो भाइ जान्छ जस्तो पाउनु एकछिन यसो हेरौँ जान्छ उफ बाइकको डोप छ पुरै हेर्नु न ल दिदीले त आज त मलाई त जङ्गलतिर ल्याउनु भयो त जङ्गल त नभनौँ यो पनि राम्रै बाटो हो तर बिगारिदिएर पिच बनाउन लाग्यो क्या है पिच हजुर त्यस्तै लाग्यो हेर्नु बाटो त भरे त उताबाट फर्केर खोला जान्छु नि खोलाको बाटो देखाइदिनु ल मलाई ठिक छ भने अब यताको बाटो पनि पिच बनाउन लागेको छ ल राम्रो बाटो आइपुग्यो लगभग आइपुग्ला जस्तो तपाईँको घर त आइपुग्नु ला मेरो घर देखोस् अफ रोड आएर एउटा कन्टेन्ट चाहिँ बन्यो हो दिदी ऐसे में बड़ा सख्त लौंडा हूं म युट्युब भिडियो बनाउँछु के गरौँ भिडियो बनाएको छ हो युट्युब आउनु फेरि राख्दा हुन्छ नि है हुन त हुन्छ तपाईँको पठाउकै हालिरहेको हुन्छु कि नाइटको मात्रै टिकटकमा नि हालिरहेको हुन्छु युट्युबमा ए हो टिकटकको नाम के छ र दिपेन
हजुर दिपेन तामाङ दिपेन तामाङ हजुर ए भोलि आउँछ हेर्नु न दिपेन तामाङ हजुरको उहाँ तलतिर जस्तो हो होइन स्कुल चाहिँ यो तल हो हजुर। बस्नु चाहिँ यहाँ माथि हो ए अलिकति उकालो छ चढ्न सक्दैन यहाँबाट हो होइन होइन अलिक उताबाट उद्धबाट ए ल भोलि बेलुका 7 7:30 8 बजीतिर आउँछ है दिदी ल ल ल युट्युबमा नि के छ र न त सब्सक्राइब गरिदिन्छु दिपेन तामाङ छ ए दिपेन तामाङै छ हजुर भर्खर ग्रो भएको चाहिँ अहिले 10-12 हजार पुग्यो फ्यामिली चाहिँ ए यहाँबाट ठाडोबाट जान्छ जाँदैन जान्छ होला जहाँ गइन्जेल त लाने हो कि दिदी तपाईँलाई किन हिँडाउने भनेर जान्छ 220 त तानिहाल्छ नि जान्छ स्कुटर चाहिँ अलिक गाह्रो हुन्छ यो टर्निङबाट जाऊँ ल ए हुन्छ यो टर्निङबाट यहाँबाट यता ए यहीँ लडाइदिएको हो क्या मलाई बाटो सबै देख्दै रहेछ अनि माथि सेम मनाङको जस्तै खानदान कुनै बाटो छ क्या यता चाहिँ हो ठ्याक्कै गाउँतिर पो आइपुगेछ हेर्नु त अलि माथि गाउँमा छ क्या ओ अहिले चाहिँ गाउँमै आएको फिल भयो मलाई दिदी मनाङको डाँडा चढेको क्या हो हो यतै रोकिदिनु भाइ ल सही ठाउँमा आइपुगेछ है दिदी सेम त्यो माथिको डाँडा छ नि सेम त्यस्तै रहेछ है हेर्नु न डाँडा काँडा छ नि त हजुर डाँडा काँडा बलियो भएर डाँडा धेरै रहन्छ 132 हजुर आमा धेरै भयो नि त दिदी यो त रिटर्न लिनु न ए हस् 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 दिदी गुड नाइट आमा कहाँ डाँडातिर आइपुगेर सो गाइस मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भयो है कहाँ मासतिर आइपुगेर हेर्नु न यहाँबाट पुरै देखिन्छ काठमाडौँ यो चाहिँ माथि धनेश्वर हाइटतिर रहेछ ले बाइक झर्छ के हो यहाँबाट त सर्दै त कहाँ छेउमा पुगिरहेको फेरि झन्नै यस्तै फर्किने ठाउँ नै नभएर हेट धेरै डाँडातिर आइपुगेछ आमामा यो चाहिँ माथि धनेश्वर हाइटतिर रहेछ है तर बाइक फर्काउनु हो यत्रो बाटोमा फर्काउनै नसकेर सो मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भयो है दिदीको भिडियो पनि फाइनली राख्ने भयो मैले जे होस् हँसिलो हुनुहुँदो रहेछ सिस्टर मनाङतिरको हुनुहुँदो रहेछ अनि दाइको रेस्टुरेन्ट ओपनिङ मतलब अब ग्यादरिङ साथीभाइ ग्यादरिङ फ्यामिली ग्यादरिङ भएर रमाइलो गरेर आउनुभएको रहेछ खाना खान बोलाउनु भएको अरे सो बाटो चाहिँ ओहो ओह्रालो ल तलको खोलाको बाटो निस्किने बाटो कुन होला तर म त यतैबाट गइन हुन्छ सिङ्गल छ अब त सकिन्छ होला सो गाइस मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो अब सेकेन्ड राइडको वेटिङमा छु है भिडियो हेर्दै गर्नु होला पक्कै पनि आउँदैन यता चाहिँ रिक्वेस्ट त्यही बिजी मलतिर जानुपर्ने होला सायद नभए ठमेलतिर पुगिन्छ होला म सो फाइनली गाइस अहिले चाहिँ म घरतिर लागिसकेँ है किन भन्दाखेरि अब भोलि अफिसतिर जानु छ त्यही भएर गएर भिडियो एडिट गरेर राख्नुपर्ने हुन्छ म थोरै फुटेज काटेर अनि भोलि बेलुका एडिट मिलाएर फेरि बेलुकाको लागि कन्टेन्ट रेडी बनाउनु पर्ने छ त्यही भएर अहिले चाहिँ म घर लागिसकेँ ठमेलतिर जानुपर्ने तर गएन अबेल भइसक्यो है सुत्नु पनि पर्छ डेली भ्लगले गर्दाखेरि ज्यान सबै तस नस हुँदो रहेछ निन्द्रा सबै है जाने रहेछ त्यही भएर मैले आजको लागि चाहिँ एक राइड मात्र गरेँ सो त्यही हो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है अहिलेको लागि म नयाँ छु सो त्यही हो अहिलेको लागि चाहिँ बाई बाई गुड नाइट ह्याभ अ स्विट ड्रिम गाइज